सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म जान्ने सुरु गरौँ चैती छठ प्रसङ्गबाट मिथाञ्चलमा चैती छठ विधिपूर्वक सुरु भएको छ आजदेखि चार दिनसम्म महतरी धनसा सिराहा सप्तरी सुनसरी मोरङ सर्लाही रोतट बारा पर्सा लगायत मिथाञ्चलभरि धुमधामका साथ छठ उत्सव मनाइन्छ छठ पर्व मोहतरीको ज्वर मठ्यानी सुगा घौशला पिपरा शम्सी बर्दिवास लगायत अन्य सहरी एवं ग्रामीण क्षेत्रमा रहेका पोखरी तथा नदी किनारमा सूर्यको उपासना तथा पूजा आराधनाका साथ मनाइन्छ छठोत्सवमा अस्ताउदो र उधाउदो सूर्यको विशेष पूजा गरिन्छ अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्नु यस पर्वको विशेषता हो पारिवारिक सुख शान्ति समृद्धिका खाति मनाउने गरिन्छ धनुषामा टिप्परमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ मृत्यु हुनेमा सिराहाको गोलबजार नगरपालिका छ बस्ने ब्यालिस वर्ष इन्द्रदेव यादव छन् धनुषा प्रहरी प्रवक्ता देशपी रञ्जन आवाका अनुसार बिहिबार अपहरण धनुषाको धनुषाधाम नगरपालिका तिन स्थित पुन पुरान्दाहबाट धारापानी तर्फ जाँदै गरेको ना सात ख छ आठ नम्बरको टिप्परमा सोही दिशातर्फ जाँदै गरेको प्रदेश दुई जिरो एक जिरो जिरो तिन प तीन आठ दुई दुई नम्बरको मोटरसाइकल ठोकिएको थियो गम्भीर घाइते भएका मोटरसाइकल चालक यादवको उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरधाम धाम साँझ करिब सात बजे मृत्यु भएको टेस्पी आवाले बताए टिपर र टिपर चालक उदयपुरको कटारी नगरपालिका पचास चैत कुमार शेष्ठलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यले धी जनाएको छ सर्लाहेमा माटोमा गाडीको अवस्थामा त्रिपन्न राउन्ड गोरी बराबद भएको छ सर्लाहेको मङ्गलबार मलङ्गवा नगरपालिका आछ गोरखकाली माटो मुनि रातो र सितो रङको गरगहना राख्ने ब्याजभित्र केएफ सात पोइन्ट पैँसठीले लिएको त्रिपन्न राउन्ड कोरी बरामद भएको हो स्थानीय चन्द्रभूषण यादवको घरमा ईश्वरपुर नगरपालिका पाँच बस्ने अठाइस वर्ष विजय महतोले सञ्चालन गरेको भोला भोले बाबा अटो पार्ट्स एन्ड विजय रिपेयरिङ सेन्टर ग्यारेजको अगाडि रहेको कबाडीको सामानहरू राखिएको स्थानमा माटो मुरी छ सात इन्च तल गाडीको अवस्थामा फेला परेको सर्लाहीका प्रहरी प्रवक्ता डिएसपी दीपक श्रेष्ठले जानकारी दिए बरामद भएको गोलीहरूको विषयमा धप्प अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ सांसदहरूले सुर्तीजन्य पदार्थमाथि प्रतिबन्ध लगाउनु पर्ने माग गरेका छन् उनीहरूले शुक्रबार काठमाडौँमा आयोजित स्वास्थ्य सबैको सरकार संवाद श्रृङ्खला कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो माग गरेका हुन् एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौला माओवादी केन्द्रका सांसद माधव सापकोटा र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले यस्तो माग गरेका हुन् बर्तौलाले सरकारले सुर्तीजन्य पदार्थलाई राजस्वको आम्दानीको बाटो बनाउनु नहुने बताए कोल मृत्युको उन्नाइस प्रतिशत मानिस नेपालमा सुर्तीजन्य पदार्थको सेवनका कारण हुने गरेको भन्दै यसलाई नियन्त्रण गर्न आवश्यक रहेको बताए यसै गरी सांसद सापकोटाले सुर्तीजन्य पदार्थको प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने दिशामा सोच्न जरुरी रहेको बताए उनले सबै राजनीतिक दलहरूले पनि सैद्धान्तिक रूपमा यसबारेमा छलफल गर्न जरुर रहेको बताए सांसद झाले सुर्तीजन्य वस्तुको आयात नियमन र नियन्त्रणमा सरकार निय कठोर बन्नुपर्ने बताए उनले धुम्रपान र मद्यपानमा सरकारले थप कट गर्न जरुरी रहेको बताए उनले सुर्तिजन्य पशुको सेवन कम गर्न र आयात रोक्न अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिए राष्ट्रिय सभाको बैठक केही के बेरको लागि स्थगित भएको छ निशुल्क स्वास्थ्य उपचारको सुनिश्चितता सम्बन्ध सङ्कल्प माथिको छलफलमा उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव उपस्थिति नभएको भन्दै सङ्कल्प प्रस्ताव प्रस्तुत प्रस्तोता काङ्ग्रेस सांसद कमला पन्तले आपत्ति जनाएपछि बैठक स्थगित गरेको हो राष्ट्रिय सभा बैठक आज अपहरण तिन बजेर पन्ध्र मिनटमा बस्ने गरी स्थगित गरेको हो दस मिनटभित्र स्वास्थ्य मन्त्री बैठकमा आउँदा भनेकाले केही बेरका लागि बैठक स्थगित गरेको उपा सभा अध्यक्ष नारायण प्रसाद दाहालले जानकारी दिए राष्ट्रिय सभाको बैठकमा सांसद पन्तले सो संकल्प प्रस्ताव पेश गरेकी हुन् सांसद पन्त प्रस्तावक रहेको संकल्प प्रस्तावमा कृष्ण प्रसाद पौडेल जितजङ्ग बस्नेत शारदा देवी भट्ट नारायण दत्त भट्ट तुलप्रसाद विश्वकर्मा विमला घिमेरी भुवन बहादु बहादुर सुनार विष्णुबहादुर विश्वकर्मी विश्वकर्मा मनरूपा शर्मा दुर्गा गुरुङ्ग सोनाम ग्यालेजेन शेर्पा जयन्त देवी राई माया प्रसाद शर्मा मदन कुमार शाह गरिमा भगवती न्युपाने किरण किरण बाबु श्रेष्ठ बहादुर रोकाया प्रसाद झुङ्गाना बहादुर परियार र मृगेन्द्र कुमार सिंह यादव समर्थक रहेका छन् सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आम सञ्चार विधेयक र सामाजिक सञ्जाल विधेयक सङ्घीय संसदबाट छिट्टै पारित हुने बताउनु भएको छ नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाको आज भएको बाह्रौँ अधिवेशनका अवसरमा मन्त्री शर्माले आम सञ्चार र सामाजिक सञ्जाल विधेयक सङ्घीय संसदमा पेश गर्ने अनियम अन्तिम तयारीमा रहेको जानकारी दिनुभयो उहाँले सञ्चार क्षेत्रलाई व्यवस्थित मर्यादित र समानुकूल बनाउन तीन विधेयक आवश्यक रहेकोमा जोड दिनुभयो सञ्चार मन्त्री शर्माले लोक कल्याणकारी विज्ञापनलाई थप व्यवस्थित बनाउँदै स्वरोजगार तथा साना लगानीका सञ्चार माध्यमलाई सहुलियत दिन सहुलियत दिन सरकार सकारात्मक रहेको बताउनुभयो उहाँले त्यस्ता सञ्चार माध्यमलाई राष्ट्रिय समाचार समितिको समाचार शुल्कमा सहुलियत उपलब्ध गराउन सक्ने उल्लेख गर्नुभयो मन्त्री शर्माले सरकार अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको बताउनुभयो उहाँले न्यूनतम पारिश्रमिकलाई पनि समयअनुकूल बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ सरकारले सङ्घीय संसदको चालु अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ शुक्रबार बसेको मन्त्री परिषद बैठकले वैशाख दुई गते राति बाह्र बजेदेखि लागू हुने गरी संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं संस्था तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन् उनले काङ्ग्रेससँग डराएर संसद अधिवेशन अन्त्य गरिएको जिकिर गरी बैठकका निर्णयबारे जानकारी दिँदै मन्त्री शर्माले बजेट अधिवेशन सुरु हुने भएको र केही समय ज्ञाप गर्नुपर्ने कानुन व्यवस्था भएकाले अधिवेशन अन्त्य गर्न लागेको बताइन् काङ्ग्रेसले उप प्रधान एवं गृहमन्त्री रविलामी छानेले रविरामी छाने सहकारी ठगी प्रकरणमा संग भएको आरोप लगाउँदै संसदीय छानबिन समिति गठनको भा माग गर्दै संसद चल्न दिएको छैन आर्थिक समाचार बहुपक्ष दार्ती निकाय एसियाली विकास बैंक एडीबीले नेपालको समग्र अर्थतन्त्रलाई विश्लेषण गर्दै क्रम सुधार हुने प्रक्षेपण गरेको छ एडिबीले बिहिबार एसियन डेभलपमेन्ट आउटलुक एसियाली विकास परि परिदृश्य दुई सार्वजनिक गर्दै आर्थिक वर्ष दुई हजार असी एकासीको अन्त्यसम्म आर्थिक वृद्धि तिन दशमलव छ प्रतिशत वृद्धि हुने प्रक्षेपण गरेको छ गत आर्थिक वर्ष दुई हजार उनासी अस्सीको अनुमानित वृद्धि एक दशमलव नौ प्रतिशत थियो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा क्रमिक लचकता ल्याएसँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारले आर्थिक गतिविधि प्रोत्साहित हुने अपेक्षासहित उक्त आर्थिक वृद्धिको अनुमान गरेको नेपालका लागि एडिबीका राष्ट्रिय निर्देशक आर्नो कोशवाले बताए तर एडिबीले गरेको प्रक्षेपणभन्दा नेपालको आर्थिक वृद्धिको लक्ष्य चालु आर्थिक वर्षमा छ प्रतिशत कायम गर्ने महत्वाकांक्षी लक्ष्य छ सरकारले आर्थिक वर्ष दुई हजार असी एकासीको बजेट मार्फत छ प्रतिशतको आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी लक्ष्य लिएको हो तर चालु आर्थिक वर्षको नौ महिना सकिदा पनि पुँजीगत विकास खर्च भनी लक्ष्यको एकतिस दशमलव चार प्रतिशत मात्रै छ चा सरकारले चालु आर्थिक वर्षमा तिन खर्ब दुई अर्ब रुपियाँ बराबरको पुँजीगत खर्च गर्ने लक्ष्य लिएकोमा हालसम्म चौरानब्बे अर्ब पचासी करोड रुपियाँ हारिमा मात्रै गर्न रहेको छ अहिलेको मुख्य समस्या नै सरकारले विकास निर्माणमा खर्च सुस्त गर्दा बजारमा पैसा जान सकेको छैन यस अवस्थामा मुलुकको आर्थिक वृद्धि लक्ष्यअनुसार धेरै चुनौतीपूर्ण छ त्यसै गरी एडिबीले नेपालको महँगी केही नियन्त्रण हुने अनुमान गरेको छ एडिबीका अनुसार चालु आर्थिक वर्षको औसत मुद्रास्फीति गत वर्षको सात दशमलव सात प्रतिशतको तुलनामा घटेर छ दशमलव पाँच प्रतिशतमा सीमित हुनेछ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धिमा देखिएको सुस्ता तथा नेपालको आयातको मुख्य स्रोत मुलुक भारतमा मुद्रास्फीतिमा कमी आएसँगै नेपालमा पनि केही नियन्त्रण हुने प्रक्षेपण एडिबीको एडिबीको छ जबकि यसअघि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा आर्थिक वर्ष दुई दुछा हजार उनासी अस्सीमा मुद्रास्फीति सात दशमलव भित्र कायम राख्ने गरी कार्यदिशा तय गरे पनि सीमा नाँग औसत सात दशमलव सात प्रतिशत रहेको थियो यथापि केन्द्रीय ब्याङ्कले पनि एडिबी बलि गरेको अनुसार नै आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा वार्षिक औसत उपभोक्ता मुद्रास्फीति छ दशमलव पाँच प्रतिशतको सीमाभित्र राख्ने भनेको थियो सोही सीमामा राख्ने गरी मौद्रिक व्यवस्थापन गर्ने नीति ल्याएकोमा पहिलो आठ महिनामा औसत उपल उपभोक्ता मुद्रास्फीति चार दशमलव बिरासी प्रतिशत कायम भएको छ अन्तर्राष्ट्रिय भारतको उत्तरी राज्य हरियाणामा स्कुल बस दुर्घटना हुँदा कम्तीमा छजना बालबालिकाको ज्यान गएको छ दुर्घटनामा भन्दा धेरै विद्यार्थी घाइते भएका स्थानीय प्रहरीले जनाएको छ जेएल पब्लिक स्कुलका झन्डै चालिसजना विद्यार्थी बोकेको बस आज दिउँसो कानिन कानिना क्षेत्रमा दुर्घटना भएको हो चालकले जाड रक्सी खाएको र तीव्र गतिका कारण बस दुर्घटनामा भए दुर्घटना भएको प्रारम्भिक अनुसन्धानमा खोलेको छ हरियाणा राज्यका मुख्यमन्त्री नायब सिंह सेनानीले दुर्घटनामा दुःख व्यक्त गर्नुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन् रुसले युक्रेनको राजधानी किभमा रहेको ठुलो विद्युतीय केन्द्र ट्रिपिल्या पावर प्लान्टमा आक्रमण गरी पूर्ण नष्ट गरेको छ राजधानी सहित युक्रेनको तीन ठुला सहरमा बिजुली पुर्याइरहेको विद्युतीय केन्द्रमा क्षति पुगेको एउटा ठुलो पावर प्लान्टमा आक्रमण भएको ऊर्जा कम्पनी सेन्टर एनर्गोले पुष्टि गरेको छ आक्रमणका कारण विनाशको मात्र डर लाग्दो रहेको कम्पनीले जनाएको बिबिसीको खबरमा उल्लेख छ रुसले लामो समयदेखि युक्रेनको ऊर्जा प्रणालीलाई जान जानी आक्रमणको निशाना बनाउँदै आएको छ रुसले हिजो गरेको आक्रमणमा ट्रान्सफर्मर टायर टर्बराइन जेनरेटरमा क्षति पुग्नुको साथै पावर प्लान्ट पूर्ण रूपमा नष्ट भएको हो हिजो बिहान रुसले युक्रेनका विभिन्न क्षेत्रमा भएका विद्युतीय केन्द्रलाई निशाना बनाएर अस्सी भन्दा बढी मिसाइल र जो जोन आक्रमण गरेको थियो जनकपुर जनकपुरधाममा उत्तर जनकपुर क्रिकेट अन्तरप्रदेश प्रतियोगिता हुने भएको छ मध्य प्रदेश सरकारको खेलकुद तथा समाज कल्याण मन्त्रालयको आयोजनामा आगामी वैशाख बिस गतेदेखि अन्तर प्रदेश क्रिकेट प्रतियोगिताको आयोजना हुन लागेको हो वैशाख बिस गतेदेखि वैशाख उन्तिस गतेसम्म टी ट्वेन्टी क्रिकेट प्रतियोगिता सञ्चालन मन्त्री श्रिता शाहले जानकारी दिइन् उनका अनुसार क्रिकेट प्रतियोगितामा सात प्रदेश र एक आयोजक टिम गरी कुल आठवटा टिमले भाग लिनेछ जनकपुर धाम स्थित निर्माणधीन राम जानकी बहुद्देशीय रङ्गशालामा प्रदेश सरकारको आयोजनामा हुने प्रतियोगिताको संयोजन सहित कप क्रिकेट कमिटीले गरेको छ भने सहकारी मधेस क्रिकेट सङ्घ र नेपाल क्रिकेट सङ्घले गरेको हो क्रिकेट प्रतियोगितामा कुल सैतिस लाख खर्च हुने अनुमान गरिएको र तिस लाख रुपियाँ प्रदेश सरकारले दिने मन्त्री शाहले बताए हस् अहिलेको लागि टाइम समाचार यति नै हृदय गर्नु टाइम्स टेबिसन अहिलेको लागि म सधैँ विधा चाहन्छु नमस्कार